लकडाउन एक्सप्रेस यति बेला लाग्छौँ हामी बर्दियातर्फ। बर्दियामा विशेष गरी त्यहाँ रहेको एक क्वारेन्टिन स्थलमा एकजना व्यक्तिलाई सर्पले डसेको खबर प्राप्त भएको छ। यसरी मानिसहरू क्वारेन्टिन स्थलमा पनि असुरक्षित रहेका छन्। देशका विभिन्न स्थलमा क्वारेन्टिन बनाइएको छ, तर ती क्वारेन्टिन स्थलहरू मापदण्ड विपरीत हुँदा र त्यहाँ व्यवस्थापन उचित नहुँदा मानिसहरूले विभिन्न कारणले मृत्युवरण गर्नुपरेको स्थिति छ र त्यहाँ आफै असुरक्षित महसुस गर्नुपर्ने स्थिति रहेको छ। बर्दियातर्फ लाग्छौँ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी जोडिनु भएको छ। ज्योति, जानकारी गराउनुहोस्, क्वारेन्टिन स्थलमा बसेका एकजना व्यक्तिलाई सर्पले डसेको खबर प्राप्त भएको छ। यहाँले जानकारी दिनुभएको थियो केही बेर अघि, यसबारे थप जानकारी गराउनुहोस् र त्यहाँ मानिसहरू कसरी बसिरहेका छन् यसबारे जानकारी गराउनुहोस्। वीरेन्द्र, पछिल्लो समय जसरी मानिसहरू भारतबाट नेपाल फर्किए त्यसपछि उनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थापन स्थानीय निकायहरूले गरेका छन्। यससँगै पनि बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामै रहेको बोबैबोमुखी क्याम्पसमा एकजना व्यक्तिको मृत्यु भइसकेको छ भने अस्ति मात्र बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका स्थित सदाशिव बहुमुखी क्याम्पसमा रहेको क्वारेन्टाइनमा सर्पले डसेर एकजनाको उपचार भइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। केही दिन अघि मात्र भारतबाट फर्किएका शेरबहादुर थापालाई क्वारेन्टाइनमै बसिरहेको अवस्थामा रातिको समयमा सर्पले डसेपछि स्थानीय अस्पतालमा उनको उपचार भइरहेको छ। पछिल्लो समय वीरेन्द्र, बर्दिया जिल्लामा भारतबाट फर्किनेहरूको क्रम पनि जारी छ। दैनिक जसो 300-500 मानिसहरू अहिले बर्दिया फर्किरहेका छन्। बर्दिया फर्केर उनीहरूलाई बर्दिया जिल्लाका 6 नगरपालिका र 2 गाउँपालिकाहरूले आफआफूले व्यवस्थापन गरेको क्वारेन्टाइनमा राखिएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाले दिएको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म भारतबाट 4,017 फर्किएका छन्। यो जेठ 1 गतेदेखि अहिलेसम्मको तथ्याङ्क हो वीरेन्द्र। र त्यसै गरी अहिलेसम्म 5,155 मानिसहरू बर्दिया जिल्लाका विभिन्न 162 क्वारेन्टाइनमा बसेको हामीले जानकारी पाएका छौँ भने स्वास्थ्य परीक्षणको कुरा गर्दाखेरि वीरेन्द्र, पछिल्लो समय बर्दिया जिल्लामा जसरी स्वास्थ्य परीक्षण चुस्त दुरुस्त बनाइनु पर्थ्यो त्यो एकदम न्यून मात्रामा छ, एकदम कमजोर अवस्थामा छ भन्न हामी सक्छौँ। अहिलेसम्म बर्दिया जिल्लामा 3833 मात्र आरडिटी परीक्षण भएको छ। यो सङ्ख्या एकदम न्यून हो। जसरी भारत र नेपालका विभिन्न सहरहरूबाट मान्छे फर्किएर क्वारेन्टाइनमा राखियो उनीहरूको पनि कतिपयको आरटिटी समेत परीक्षण हुन सकेको छैन भने अहिलेसम्म कुल 3833 मात्र आरटिटी परीक्षण भएको छ वीरेन्द्र। र त्यसै गरी 1468 मात्र पिसिआर परीक्षण भएको जानकारी हामीले पाएका छौँ। अहिलेसम्म पछिल्लो तथ्याङ्क अनुसार मङ्गलबार मात्र बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वडा नम्बर 1 स्थित शम्भु शरण माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा 3 कोरोना संक्रमण पोजिटिभ पुष्टि भइसकेपछि जिल्लाको कुल कोरोना पोजिटिभको संख्या चाहिँ 13 पुगेको छ, जसमध्ये 12 बर्दिया जिल्लाकै हुन् र 1 काठमाडौँमा कोरोना पोजिटिभ पुष्टि भएको थियो। अहिले हालसम्म पुष्टि भएका कोरोना संक्रमितहरूलाई 3 बर्दिया जिल्लाको समन्वय समिति स्थित आइसोलेसन कक्षमा राखेर उनीहरूको हिजोबाट उपचार सुरु गरिएको छ भने अन्य व्यक्तिहरूको 9 चाहिँ बाँकेको खजुरा स्थित बिपी क्यान्सर अस्पतालमा लगेर तिनीहरू सुशील कोइराला क्यान्सर अस्पतालको आइसोलेसन कक्षमा लगेर उनीहरूको उपचार भइरहेको छ भने दाङ स्थित प्रदेश सरकारले निर्माण गरेको आइसोलेसन कक्षमा राखेर बाँकेको उपचार भइरहेको हामीले जानकारी पाएका छौँ। र यसरी हेर्दाखेरि अहिलेसम्म स्थानीय निकायहरू पहिलो चरणको रात वितरण गरेको सम्पन्न भएको पनि हामीलाई जानकारी गराइसकेका छन् वीरेन्द्र। 19,544 घरधुरीलाई अहिलेसम्म रात वितरण गरिएको छ वीरेन्द्र। जस्तो ज्योति, अब जुन घटनाको बारेमा जानकारी गराउनु भयो, क्वारेन्टिन स्थलमा मानिसहरूलाई सर्पले डस्ने स्थिति छ, त्यसरी मानिसहरू बसिरहेका छन्। यो अवस्था विशेष गरी सबै क्वारेन्टिन स्थलमा छ कि अथवा के छ अवस्था? होइन, अब बर्सातको समय सुरु हुँदैछ वीरेन्द्र। अहिले एकदम 42-44 डिग्रीको सेल्सियसको तापक्रम बर्दिया जिल्लामा देखिएको छ। पछिल्लो समय जसरी गर्मी बढ्यो त्यसपछि यो सर्पहरू पनि शीतल खोज्दै बाहिर निक्लिने अवस्था हो यति बेला। र यो जुन दृश्य अहिले हामीले देखाइरहेका छौँ, यति बेला एकदम गर्मी बढेको अवस्था छ बर्दिया जिल्लामा। यसले गर्दा पनि अब किराहरू सर्पहरू यसरी अब आफ्नो बासस्थान छोडेर बाहिर जमिनमा निस्कने गरेका कारणले गर्दाखेरि सर्पहरूले डस्ने गरेको हामीले जानकारी पाएका छौँ। जसरी सदाशिव बहुमुखी क्याम्पसमा बसेका व्यक्तिलाई सर्पले डसेको छ, त्यस्तै गरी अब अन्य क्वारेन्टाइनहरू पनि विद्यालयहरूमा निर्माण गरिएका छन् र कतिपय विद्यालयहरू असुरक्षित पनि छन् भन्न सकिन्छ। जसरी पछिल्लो समय वीरेन्द्र मानिसहरू भारतबाट नेपाल प्रवेश गरेका छन्, यो अवस्था हेर्दाखेरि भोलिको स्थिति चाहिँ एकदम भयावह हुने देखिन्छ। किनकि अब क्वारेन्टाइन गरेका कतिपय कुराहरूमा बेडहरू छैनन् र त्यहाँ भइमै उनीहरूलाई कार्पेट लगाएर बसाइएको छ, तन्ना ओछ्याएर बसाइएको छ। त्यसै कारणले गर्दाखेरि जति मानिसहरू आएका छन् सबै सुरक्षित छन् भनेर भन्न पनि कठिनाइ छ भने सबै मानिसहरू असुरक्षित छन् भन्न पनि कठिनाइ छ। तर यो अवस्था हेर्दाखेरि वीरेन्द्र के देखिन्छ भने असुरक्षित अवश्य पनि छन् भन्न हामी सक्छौँ वीरेन्द्र। अब ज्योति, जसरी यसरी असुरक्षित छन् भनिरहँदा विशेष गरी अब त्यहाँ क्वारेन्टिनमा बसेका मानिसहरू, अब यति बेला त गर्मीको समय पनि हो, तराईका जिल्लाहरूमा
अन्य रोगले मानिसहरूलाई संक्रमण गर्ने सम्भावना पनि रहन्छ। अझ भनौँ क्वारेन्टिनमा त्यसरी बसिरहेका मानिसहरूलाई त अझ यो जोखिम बढिरहन्छ, अन्य रोगहरूले पनि आक्रमण गर्ने स्थिति हुन्छ। यो सबै कुरालाई मध्यनजर गर्दै त्यहाँ क्वारेन्टिन स्थल जो सञ्चालन गरिरहेका छन् ती व्यक्तिहरूले यसलाई कतिको गम्भीर रूपमा लिएको पाउनु भएको छ यहाँले। अब गर्मीको सिजनमा तराईका जिल्लाहरूमा विशेष गरेर अन्य रोगहरूले पनि मानिसहरूलाई यो संक्रमण हुन सक्ने सम्भावना रहन्छ, विभिन्न किसिमका रोगहरू मानिसहरूलाई लाग्ने स्थिति रहन्छ। योतर्फ त्यहाँ सम्बन्धित निकाय कतिको गम्भीर बनेको पाउनु भएको छ वीरेन्द्र? खास गरी पछिल्लो समय जसरी मानिसहरू भारतका विभिन्न सहरहरूबाट नेपाल फर्किए त्यसपछि उनीहरूलाई विभिन्न क्वारेन्टाइनहरूमा व्यवस्थापन गरियो र अहिलेसम्म त्यस्तो खासै कुनै त्यस्ता बाहिरी रोगहरू लागेर मानिसहरूले उपचार नपाएको भन्ने जानकारी हामीलाई अहिलेसम्म प्राप्त भएको छैन। सामान्य किसिमका ज्वरोहरू आउने व्यक्तिहरू भए, सामान्य किसिमका पखाला लाग्ने व्यक्तिहरूलाई स्थानीय स्वयंसेवक चिकित्सकहरूले नै त्यहाँ उपचार गरेको भन्ने जानकारी मात्र प्राप्त भएको छ। र पछिल्लो समय जसरी मानिसहरू अब यो भरिभराउको स्थिति छ वीरेन्द्र, अब स्थानीय निकायले पनि कतिसम्म त्यहाँका मानिसहरूलाई खेल्न सक्ने, क्वारेन्टाइन कतिसम्म सञ्चालन गर्न सक्ने भन्ने कुरामा पनि स्थानीय निकायलाई अन्यल देखिएको छ भने, अब क्वारेन्टाइनमा पनि अहिले यति बेलासम्म स्थानीय सरकारहरूले विभिन्न स्वास्थ्यकर्मीहरूलाई खटाएको अवस्था छ। त्यसरी स्वास्थ्यकर्मीहरूलाई खटाइसकेपछि सामान्य कुराहरूलाई उनीहरूले नै उपचार गर्ने र अति बढी भएको खण्डमा उनीहरूलाई जिल्ला अस्पताल स्थित आइसोलेसनमा ल्याउने भन्ने व्यवस्था पनि स्थानीय निकायहरूले मिलाएका छन्। यसले गर्दाखेरि सामान्य उपचारहरू त्यही क्वारेन्टाइनमै हुने गरेको र बाँकी उपचार हुन नसक्ने मानिसहरूलाई चाहिँ जिल्ला अस्पताल बर्दियामा रहेको क्वारेन्टाइन अथवा आइसोलेसन कक्षमा ल्याएर उपचार गरिएको जानकारी हामीले पाएका छौँ वीरेन्द्र। हुन्छ, यो जानकारीका लागि धन्यवाद ज्योति। तपाईँसँग पुनः हामी अपडेटका लागि जोडिनेछौँ। दर्शकहरू, यति बेला ज्योति पन्थी हुनुहुन्थ्यो, टिभी जर्नलिस्ट, बर्दियाबाट जोडिनु भएको थियो। र बर्दियामा विशेष गरी एकजना व्यक्तिलाई क्वारेन्टिन स्थलमा सर्पले ढसेपछि हामीले यसबारे अपडेट लिन खोजिरहेका थियौँ। यसरी मानिसहरू क्वारेन्टिन स्थलमा नै असुरक्षित रहेका छन्। कतिपय व्यक्तिहरूको क्वारेन्टिनमा नै मृत्यु भइरहेको स्थिति छ, अन्य रोगका कारणले, कोरोना भाइरसका कारणले होइन, अन्य रोगका कारणले मानिसहरू मृत्युवरण गरिरहेका छन्, असुरक्षित तवरले बसिरहेका छन्। सम्भावित अब गर्मीको सिजन भएका हिसाबले तराईका जिल्लाहरूमा अझ बढी अन्य रोगले आक्रमण गर्ने सम्भावना रहन्छ, अन्य रोगको संक्रमण फैलन सक्ने सिजन पनि हो। यसकारणले यसतर्फ सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ। यसतर्फ हामीले ध्यान आकर्षण गरायौँ सम्बन्धित निकायको। लकडाउन एक्सप्रेस।